छिमछिमे याद आउँछ किन हो, साँचेको माया तिमलाई हो। द भोइस अफ नेपाल सिजन 3 को नकआउट राउन्डबाट बाहिरिएकी झापाकी मेलिना मैनाले एक सुन्दरी कन्टेस्टेन्ट हुन्। मैले चाहिँ सुरुमा चाहिँ अब ब्लाइन्ड अडिसनमा पनि सेलेक्ट हुन्छ कि हुँदैन भनेर मैले सोचेको पनि थिइनँ क्या। मेरो भर चाहिँ अब हाम्रो प्रमोद सरकै टिमबाट हेर्नु पर्दाखेरि चाहिँ अब हाम्रो विकी दाई सानैबाट साङ्गीतिक क्षेत्रमा रुचि राख्ने मेलिनाले गीत सङ्गीतमा लाग्दा निकै सङ्घर्ष गरेकी छिन्। सानो जब अब तोतले बोलीहरू बोलिन्थ्यो एकदमै बच्चा टाइपमा होइन, त्यति बेलादेखि नै मैले गीत जानी नजानी अब तोते बोलीमा गीतहरू यस्तो आवाज प्रष्ट नआए पनि गुनगुनाउने चाहिँ गर्थ्यो। भोइस अफ नेपालमा कोच प्रमोदको टिममा रहेकी उनलाई धेरैले उपाधि दावेदारको रूपमा पनि लिएका थिए। त्यो दिन चाहिँ अब मेरो भन्दा किरण गजमेरजीको बेटर थियो कि जित्नु भयो भने राम्रो कुरा हो। जितको लागि अग्रिम बधाई। अग्रिम बधाई दिन चाहन्छु। अब बाहिर कन्ट्री हुँदैमा त्यस्तो पैसाले जितिन्छ भन्ने होइन नि त। उनी रियालिटी सो भोइस अफ नेपालबाट बाहिरे पनि धेरैको मनमुटुमा बस्न सफल भइसकेकी छिन्। त्यस्तो छुच्ची चाहिँ होइन, जे होस् अब केही कुराहरू छिटो बुझेर छिटो छिटो रिसाउने बानी छ। ट्विन्स भन्दा पनि दिदीलाई चाहिँ बहिनी, बहिनीलाई दिदी भनेर भन्नुहुन्छ होइन। मैले स्टेजमा पनि भनेको थिएँ दिदी त बहिनी जस्तो छ भनेर होइन। ऊ चाहिँ अब अलि सानो सानो अनुहार छ नि त, मेरो अलिक ठुलो अनुहार छ, उसको अलिक सानो अनुहार छ नि। हेर आकाश बिन छैन धरती, धुन बिन छैन संगीत, मेरो जीवन तिमी बिना अधुरो। आज हामीले यिनै मेलिना मैनालीसँग छोटो कुराकानी गरेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरेर लाइक कमेन्ट र सेयर गर्न नभुल्नुहोला। अब भने लागौँ उनीसँग गरिएको कुराकानीतर्फ। स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? एकदमै ठिक छु। कसरी चलिरहेछ नि? अब यस्तै अब आगामी दिनहरूमा अब के गर्ने, अब नयाँ नयाँ कामहरूको तयारीमा यस्तै ठिक। तपाईँ बाहिरिँदै गर्दाखेरि आम दर्शक श्रोता तपाईँको शुभचिन्तक फ्यानहरू निकै आक्रोशित पनि देखिया छ कि, त्यो सामाजिक सञ्जालतिर पुरै नै एक प्रकारले चाहिँ क्रिया प्रतिक्रियाहरू आइरहेको छ। हजुर, कस्तो लाग्छ? त्यही त, अब हिजोसम्म अब त्यस्तो यस्तो केही पनि थिएन होइन। अब आज बाहिर निस्किँदाखेरि चाहिँ मलाई यति धेरै माया गर्नुहुँदो रहेछ सबैजनाले, यति धेरै सपोर्ट गरिदिनु हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले थाहा पाएँ। खुसी लाग्छ। जे होस्, त्यस्तो अग्रज कलाकारहरूले पनि नबाहिरिनु पर्ने प्रतिभा होइन, कन्टेस्टेन्ट चाहिँ बाहिरियो भनेर गुनासो पनि पोखिराख्नु भएको छ। के कारणले बाहिरियो जस्तो लाग्छ आफूलाई? के कारणले? अब हुन त अब आफ्नो लक पनि हो होइन। फेरि मसँग जो सेलेक्ट हुनुभयो किरण गजमेरजी, उहाँ पनि एकदमै राम्रो ट्यालेन्ट भएको व्यक्ति हुनुहुन्छ नि त। उहाँको लागि, उहाँलाई अगाडि बढाउनु भनेको नि भोइस अफ नेपालको लागि एकदमै राम्रो कुरा हो। सो त्यो दिन चाहिँ अब मेरै केही कमी कमजोरीहरू थियो कि मेरो भन्दा जज तपाईँपट्टि फर्किनु भएको थियो। जज फर्किए पनि मेन कोच हुनुहुन्छ उहाँले हो नि त, अझै भित्र नजिकबाट जजमेन्ट गर्ने भनेको। सो त्यो हुँदाखेरि चाहिँ त्यो दिन चाहिँ अब मेरो भन्दा किरण गजमेरजीको बेटर थियो कि, त्यो भएर पनि हुनसक्छ। एक प्रकारले कन्ट्रोभर्सी नै चलिरहेको छ क्या सामाजिक सञ्जालमा, मेलिना मैनाले चाहिँ नबाहिरिनु पर्ने या चाहिँ नि राम्रो राम्रो जुदाएर मेलिना मैनालीलाई फ्याँकियो भन्ने कुराहरू थियो होइन। यदि किरण गजमेरसँग तपाईँको चाहिँ नकआउट नपरेको भए तपाईँ सायद माथि जानुहुन्छ होला, तपाईँलाई त्यस्तो लाग्दैन? धेरैजनाले भन्नुहुन्छ त्यस्तो होइन। अब फेरि हाम्रो प्रमोद सरको टिममा चाहिँ धेरै राम्रो राम्रो ट्यालेन्ट हुनुहुन्छ नि त। अनि त्यो हुँदाखेरि चाहिँ अब अरू अरू पनि फेरि एकदमै राम्रो हुनुहुन्छ, किरण गजमेरजी जस्तै होइन, अरू पनि धेरै राम्रो ट्यालेन्ट हुन्छ। अब दर्शक श्रोताहरूले चाहिँ अब त्यस्तो भनिदिनुहुन्छ, अब सायद अब त्यस्तो भएको भए चाहिँ भएकै सेलेक्ट हुन्थ्यो कि जस्तो लाग्छ आफूलाई पनि। जस्तो जो कोही पनि खेलाडी या कन्टेस्टेन्ट होइन भोइसमा भिडिसकेपछि त अन्तिम लक्ष्य भनेको
उपाधि चुम्ने हुन्छ। तपाईँले चाहिँ कहाँसम्म सोच्नु भएको थियो हुन्छ नि सुरुमा तपाईँले भिड्दै गर्दाखेरि? मैले चाहिँ सुरुमा चाहिँ अब ब्लाइन्ड अडिसन पनि सेलेक्ट हुन्छ कि हुँदैन भनेर मैले सोचेको पनि थिइनँ कि, अब हुन्छ कि हुँदैन, हुन पनि सक्छ नहुन पनि सक्छ भनेर सोचेको थिएँ। अनि म फेल भयो भने फेरि घरमा के भन्ने भने मैले त त्यो कुरा फ्यामिलीलाई पनि भनेको थिइनँ। पछि हाम्रो भोइस अफ नेपाल टिम नै हामी सेलेक्ट भइसकेपछि एकैचोटि सरप्राइजको रूपमा घर गएको थियौँ। अनि मैले त्यस्तो सोचेर गएको व्यक्ति आज नकआउटसम्म पुग्दाखेरि चाहिँ धेरै दर्शक श्रोताहरूले चिनिदिनु भयो, माया गरिदिनु भयो, अनि त्यही नै ठुलो कुरा जस्तो लाग्छ कि। भोइसमा चाहिँ विशेष तपाईँको आवाजको त्यतिकै तारिफ भयो होइन, तपाईँको रूपको त्यतिकै तारिफ भयो, आफूले आफूलाई चाहिँ के लाग्छ, के चाहिँ रुचाइयो जस्तो लाग्छ धेरै? अब रूप त अब गीतहरू मन पराइदिएर पनि त्यसै पनि मन पर्न सकेको हुनसक्छ, अब जे होस् अब मेहनत गऱ्यो भने गीत नै चाहिँ गीतमै चाहिँ राम्रो गर्न सक्छु, राम्रो छ जस्तो लाग्छ। तपाईँका अग्रज कलाकारहरूले आर्टिस्टहरूले पनि स्ट्याटस लेखेर पनि असन्तुष्टि पैदा गरिराख्नु भएको थियो, जस्तै राइज किङ होइन रचना बहिनीहरूले तपाईँलाई बधाई दिइराख्नु भएको थियो, किरण गजमेर स्वयंले लेख्नु भएको थियो, यो सायद तपाईँलाई मायै त हुनु उहाँहरूको होइन? एकदमै हाम्रो राजेश पाल राई दाइले होइन, उहाँको गीतहरू पनि मैले सानैदेखि सुनिरहेको हो, फिल्महरू पनि धेरै गाउनु भएको छ, उहाँका गीतहरू धेरै छन् होइन। अनि उहाँ जस्तो अग्रज व्यक्तित्वले चाहिँ स्ट्याटस लेखेर हालिदिँदाखेरि म एकदमै खुसी भएको थिएँ कि, एकदमै खुसी भएको थिएँ। अब गीतहरू कहिलेबाट आउँछ तपाईँको जस्तो भोइसबाट आउट भइसकेपछि? योभन्दा अगाडि कमल खत्री, आदरणीय कमल खत्री दाईसँग गीत निकै रुचाउनु भएको दर्शक श्रोताले? एकदमै अब मेरो भर्खरै गीत रिलिज भएको छ, अब एकदमै राम्रो पनि भइरहेको छ होइन, अब बिस्तारै बिस्तारै अब अरू गीतहरू पनि गर्ने तयारीमा छु। अब यो लकडाउन राम्रो भइसकेपछि चाहिँ राम्रो राम्रो प्रोजेक्टहरू अब छिटै नै आउनेछ। राजदाईलाई विशेष उहाँले एउटा अवसर पनि दिँदै हुनुहुन्छ, तपाईँले उहाँलाई के भन्नुहुन्छ? उहाँलाई हृदयदेखि नै थ्याङ्क यू सो मच भन्न चाहन्छु होइन। अब एउटा निस्किसकेको व्यक्ति त अब जे भए पनि अलिकति मनमा निराश भन्ने कुराहरू हुन्छ नि त, अनि उहाँ जस्तो व्यक्तित्वहरूले चाहिँ सपोर्ट गरिदिनु भएको छ, एकदमै खुसी छु, हृदयदेखि नै थ्याङ्क यू सो मच भन्न चाहन्छु। अब तपाईँको भोट कसलाई जान्छ जस्तो भोइसमा? मेरो भोट चाहिँ अब हाम्रो प्रमोद सरकै टिमबाट हेर्नुपर्दाखेरि चाहिँ अब हाम्रो विकी दाई अनि किरण गजमेरजी उहाँहरू एकदमै राम्रो हुनुहुन्छ, उहाँहरूले लाइफमा अब एकदमै राम्रो राम्रो पर्फर्मेन्सहरू दिनुहुनेछ जस्तो लाग्छ मलाई होइन, उहाँहरूलाई नै जान्छ भोट पनि। अब दुईजनाको नाम लिनुभयो हजुर, ठ्याक्कै भन्नुपर्दाखेरि किरण दाईलाई कि विकी दाईलाई? किरण दाईलाई नै दिन चाहन्छु। किरण दाईलाई भनेपछि उहाँले जित्नुहुन्छ, तपाईँ ढुक्क हुनुहुन्छ? अब उहाँ अब अगाडि बढिरहनु भएको छ, अब जित्दै जित्नुभयो भने राम्रो कुरा हो। जितको लागि अग्रिम बधाई, अग्रिम बधाई दिन चाहन्छु। तपाईँको कोच यानि कि चर्चित गायक प्रमोद खरोलमाथि पनि तपाईँ आउट हुँदै गर्दाखेरि डलरको पछि लाग्यो है भन्ने खालको आरोप एक प्रकारले उहाँमाथि लाग्यो, यो विषयमा तपाईँको राय के छ? त्यो विषयमा चाहिँ किरण दाई चाहिँ अब अमेरिकाबाट आउनुभयो भन्ने त्यस्तो भन्न सकेको हुनसक्छ होइन, अब बाहिर कन्ट्री हुँदैमा त्यस्तो पैसाले जितिन्छ भन्ने होइन नि त, वा किरण गजमेर दाई अब गीतै गाउन नसक्ने पनि त होइन नि त, उहाँको पनि त केही क्वालिटी भएर नि त उहाँलाई पनि सपोर्ट गर्ने धेरै हुनुहुन्छ, अनि उहाँको पनि क्वालिटी छ, उहाँलाई पनि अगाडि बढाउनु जरुरी नै छ होइन, उहाँका पनि सपोर्ट गर्ने फ्यानहरू धेरै हुनुहुन्छ। त्यो हुँदाखेरि चाहिँ अब प्रमोद सरलाई त्यस्तो नभनिदिनु होला, सबैलाई माया गरिदिनु होला भन्न चाहन्छु। अब गीत पनि सुनाउला यति मजाले चाहिँ गाउनुहुन्छ होइन, तपाईँलाई गीत गाउन लाएनौँ भने आज हामीलाई दर्शक श्रोताले फेरि चाहिँ मारी गाली गर्नु होला। ठिक छ, अब अहिले भर्खरै मेरो आएको नयाँ गीत सुनाउन चाहन्छु, यो चाहिँ कमल खत्री युट्युब च्यानलमा रहेको छ, सबैजनाले हेरिदिनु होला अनि प्रतिक्रिया पनि छोडिदिनु होला, थोरै गुनगुनाउन चाहन्छु। छिन छिन छिनमै याद आउँछ किन हो, साँचेको माया तिमीलाई हो, छिन छिन छिनमै याद आउँछ किन हो, साँचेको माया तिमीलाई हो, बाँधन माया मलाई अङ्गालन, नगई टाढा मलाई सम्हालन, फिका फिका
यहाँ फिका लाग्छ मलाई तिमी बाहे सबै कुरा यहाँ फिका लाग्छ मलाई। थ्याङ्क यू। जस्तो हामी कुराकानीकै क्रममा छौँ, राम्रो राम्रो गीतहरू पनि सुनिरहेका छौँ। अब तपाईँको तत्कालै आउने गीतको बारेमा अलिकति जानकारी दिनुहोस्। अब तत्कालै आउने गीत चाहिँ हाम्रो बुबु पाण्डे दाई हुनुहुन्छ, उहाँसँग चाहिँ हाम्रो राजेश अर्याल दाईको युट्युब च्यानलमा छिट्टै नै एउटा नयाँ गीत आउँदैछ। अनि अर्को सङ भनेको चाहिँ तिमी छौरा भन्ने सङ छ। उहाँ यो चाहिँ यो सङ चाहिँ हाम्रो कमल खत्री र अस्मिता अधिकारीले पहिले गाइसक्नु भएको, अनि यसमा फिमेल भर्जन चाहिँ आफै लिपसिङ गरेर आउँदैछ। अरू चाहिँ अरू तपाईँ बाहिर नपाउँदै लाइन लागिसक्यो गीतहरू, अब यो चाहिँ तयारीमा छ। जे होस् बधाई छ तपाईँलाई। जस्तो अब तपाईँ हेर्दा एकदम इनोसेन्ट हुनुहुन्छ, राम्रै हुनुहुन्छ, कति सुची हुनुहुन्छ त्यस्तो छुच्ची चाहिँ होइन, जे होस् अब केही कुराहरू छिटो बुझेर छिटो छिटो रिसाउने बानी चाहिँ सम्झेर। के कुरामा चित्त दुख्छ तपाईँलाई धेरै? हुन्छ नि जस्तो अब इन्टरभ्यूहरूमा कमेन्ट आउँदाखेरि, नराम्रो कमेन्ट गर्दाखेरि होइन, हुन्छ नि छिटो दुख्नको लागि त अब केही नराम्रो कुराहरू नै सुन्नु पऱ्यो त्यस्तो। तपाईँलाई नराम्रो भन्ने मान्छे कस्तो होला? गयो राम्रो मान्छेलाई त्यस्तो अब अगाडि आएर त कसैले कुरा काट्दैन होइन, पछाडि कुरा काटेको थाहै हुँदैन। त्यस्तो नबोल्ने चाहिँ बोलाएर बस्ने, त्यस्तो त्यस्तो ब्रान्ड ब्रुड फुटाउने टाउटी त्यस्तो चाहिँ छैन, जो चाहिँ म नबोली बस्छु। दिदी पनि चाहिँ ठ्याक्कै ट्विन्स भन्दा पनि मान्छेहरू धेरैजना झुकिएको मैले पाएको छु होइन, ट्विन्स भन्दा पनि दिदीलाई चाहिँ बहिनी, बहिनीलाई दिदी भनेर भन्नुहुन्छ होइन। मैले स्टेजमा पनि भनेको थिएँ दिदी त बहिनी जस्तो छ भन्दा होइन, जहाँ जाँदा पनि सँगै जाँदाखेरि पहिले भन्नै पर्दैन क्या, ऊ चाहिँ बहिनी ऊ चाहिँ दिदी, अब मलाई चाहिँ दिदी ऊ चाहिँ बहिनी होइन त भनेर गेस गरिहाल्नुहुन्छ क्या। म होइन म चाहिँ बहिनी हो, ऊ चाहिँ दिदी हो भन्छु, खास गरी ऊ चाहिँ दिदी हो। यसको रहस्य के हो त खास? तपाईँ चाहिँ ऊ चाहिँ अब अलि सानो सानो अनुहार छ नि त, मेरो अलिक ठुलो अनुहार छ, उसको अलिक सानो अनुहार छ नि, फेरि त्यति बोल्दिनँ, चुपो लगाएर बसिहाल्छ नि। अलि मभन्दा अलि पुर्की पनि छ, मेरो हाइट अलिक ठुलो छ नि त, अनि यसो हेर्दाखेरि पनि ऊ चाहिँ बच्चै जस्तो देख्छ कि, त्यही भएर पनि। हुन त उमेर नसोध्नु भन्छ नि, उमेर कति पुग्यो? बर्थडे पुस 21 गते हो। पुस 21 गते भनेपछि गयो, अब आउनेवाला छ 20 टेक्नेवाला हुनुहुन्छ, मान्छे भर्खरै हुनुहुँदो रहेछ भनेपछि तपाईँ। हजुर। अब अन्तिममा चाहिँ नि एउटा गीत सुनौँ होला फेरि। हेर आकाश बिना छैन धरती, धुन बिना छैन सङ्गीत, हेर आकाश बिना छैन धरती, धुन बिना छैन सङ्गीत, मेरो जीवन तिमी बिना अधुरो अपुरो, तिमी छौ र यो जीवन छ तिमी छैनौ भने मेरो जीवन के नै छ र। तपाईँको गायन यात्रा कहिलेबाट सुरु भयो? यति देखाइदिएको स्वर छ होइन, चाहिँ प्रोफेसनल गायकले गाउने भन्दा कम छैन तपाईँको आवाज, त्यतिकै दम छ। गीत सङ्गीतप्रति चाहिँ सानैदेखि रुचि भएको होइन, अनि अब मलाई चाहिँ अब कति पहिले चाहिँ अब धेरै रियाज गरेर धेरै मेहनत गरेर पनि आवाज बनिएको हुन्छ नि त, मेरो चाहिँ भगवान्ले दिएको एउटा वरदान जस्तो लाग्छ मलाई, जो सानैदेखि नै आवाज राम्रो थियो, बस त्यसलाई निखार्ने सिक्ने कुराहरू मात्रै बाँकी थियो क्या, अनि अलिकति चाहिँ मलाई भगवान्ले दिनुभएको जस्तो लाग्छ। अब सानो जब अब टोतले बोलीहरू बोलिन्थ्यो एकदमै बच्चा टाइपमा होइन, त्यति बेलादेखि नै मैले गीत जानी नजानी अब टोते बोलीमा गीतहरू यस्तो आवाज प्रष्ट नआए पनि गुनगुनाउने चाहिँ गर्थ्यो म। हस्, थ्याङ्क यू सो मच, यहाँलाई धेरै धेरै धन्यवाद महत्त्वपूर्ण समयको लागि, थप उत्तर उत्तर प्रगतिको शुभकामना। यो आवाज यसरी नै नेपाली कुना कन्दरामा र जहाँ जहाँ नेपाली बस्नुहुन्छ विश्वको कुना कन्दरामा गुन्जिरहोस् तपाईँलाई अग्रिम शुभकामना। थ्याङ्क यू सो मच।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। अनि दर्शक श्रोताहरूकोमा मेरो मनको कुरा, आगामी आउने प्लानको कुरामा, अनि भोइस अफ नेपालबाट निस्किसकेका कुराहरू जे होस् दर्शक श्रोताहरूलाई एकैचोटि धेरै सामु पुर्याइदिनु भयो। मेरो मनको कुराहरू क्वेसनहरू गरिदिनु भयो। यतिजेलसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि हजुरलाई पनि थ्याङ्क यू सो मच भन्न चाहन्छु। नमस्ते।